नमस्कार आदरणीय दर्शकबिन, यो भिडियो रिपोर्ट बनाउनुको कारण भ्युज र डलर कमाउनको लागि होइन। हामीले सपना रोका मगर र विनय जङ बसेतको यो अहिलेको इस्युलाई, हट इस्युलाई सुरुदेखि नै अध्ययन गरेका छौँ र फलोअप गरिरहेका छौँ। यो भिडियो अहिले बनाउनुको कारण फेरि पनि भन्दैछु, भ्युज र डलर कमाउनको लागि होइन कि खास यसको के हो, घटना कसरी घट्यो, कसरी एक्सपोज भयो भन्ने विषयको हामीले चिरफाड गर्नको लागि यो भिडियो बनाएका हौँ। यो भिडियो विनयले यो एक्सपोज गरेको यो भिडियो 11 फेब्रुअरीमा चाहिँ अपलोड गरेको छ, इन्टरभ्यू दिएको छ। अनुप लिम्बुले सपना रोका मगरको बुवा आमालाई उतारेर यो भिडियो इन्टरभ्यू लिएको छ। यस भिडियोमा विनयजङ बसन्तमाथि यौन हिंसाको आरोप लगाएको भिडियो यो हो। यो भिडियो 5 फेब्रुअरीमा लिएको हो। यसपछि यसको 6 दिनपछि विनयले रियाक्सन भिडियो अथवा जवाफी भिडियो दिएको थियो। फेरि पनि भने आदरणीय दर्शकबिन, यो भिडियो बनाउनुको कारण यसको घटनाको चिरफार गर्नको लागि हो। अहिले विनयजङ बसेत यतिखेर हिरासतमा हुनुहुन्छ। यो कसरी एक्सपोज भयो भन्ने विषयको लागि मात्र चिरफारको लागि हो र भ्युज र डलर कमाउनको लागि होइन। यसमा भ्युज नजाला, तर खासमा के भएको थियो, विनयजङ बस्नेतले किन त्यसरी मसँग चाहिँ पेन ड्राइभ छ, मसँग चाहिँ भिडियो छ भन्ने भन्न किन बाध्य भयो भन्ने विषयको लागि चिरफार हो यो भिडियो। किन विनयजङले त्यसरी भन्यो, किन भन्न बाध्य भयो, कसले उक्सायो विनयजङ बस्नेतलाई भन्ने विषयहरूमा केन्द्रित रहेर बनाएको यो भिडियो हो। भ्युजको लागि पनि होइन, डलरको लागि पनि होइन कि हामीले फलोअप गरिएको भिडियोहरूमा कमेन्टहरूमा आदरणीय दर्शकवृन्दले र भ्युअर्सहरूले, हाम्रो भ्युअर्सहरूले कहीँ कतै अलिकति नबुझिएको अथवा मिसअन्डरस्ट्यान्डिङ भएको जस्तो लागेको हुनाले यो स्पष्ट पार्नको लागि र क्लियरिफाई गर्नको लागि यो बनाइएको भिडियो हो। अन्य डिसिजन, अन्य विचारहरू मेरा भ्युअर्सहरूको हातमा छ र सबैले आफ्नो तरिकाले सोच्ने भने सबैले मौलिक अधिकार छँदैछ। हस् त, यति भन्दै भिडियोलाई अगाडि बढाउन चाहन्छु। तर त्यो गोलेन भन्ने मान्छेले उसलाई के भोलिका दिनमा मैले मेरो जात बनाउनु चाहिँ र मैले आफ्नो औकात देखाउनु भन्ने कहिले पनि फुटाउँछु स्क्रिन चल्छ। तपाईँ हेर्नुहुन्छ, देखाइदियो देखाइदियो कसै अझ घरमा पनि देखाइदियो नाङ्गा फुटा देखाइदियो। आदरणीय दर्शकबिन, यही भिडियोले विनयजङ बसन्तलाई अहिलेसम्म हिरासतमा थुनाएको छ। अब मुख्य कुरा के छ भन्दा, यो भिडियो 11 फेब्रुअरी अपलोड गरिएको भिडियो हो। यो यहाँ डेट हेर्नुहोस्, अन्त 10 मिनट हामीले गहिराईमा गएर बुझौँ, यसको केस स्टडी गरौँ। यो घटनाको केस स्टडी गरौँ। अब यो 11 फेब्रुअरी 2021 यो भिडियो राखिएको छ। 11 फेब्रुअरी 2021 अब आदरणीय दर्शकबिन, अब यो भिडियो हेरौँ। उहाँ हुनुहुन्छ सपना रोका मगर कि आमा र बुवा। यस भिडियोमा सपना रोका मगर कि आमा र बुवाले यौन हिंसाको कुरा गर्दै हुनुहुन्छ विनयजङ बसन्तमाथि। उहाँहरूको आरोप रहेको छ। अब हेरौँ यो भिडियो कहिले अपलोड गरिएको थियो। भिडियो अपलोड गरेको डेटमा हामीले चाहिँ हेरौँ, एनालाइज गरौँ। 5 फेब्रुअरी 2021 यो अपलोड गरिएको छ। यसको मतलब 6 दिनपछि विनयजङ बसेतले
त्यो रियाक्सन भिडियो प्रत्युत्तर भिडियो दिएको रहेछ। विनयजङ बस्नेतले जुन म फोटो देखाइदिउँ पेन ड्राइभ छ भन्ने कुराहरू गर्नुभएको छ, त्यो फेब्रुअरी 11 उहाँले बोल्नु रियाक्सन भिडियो गर्नुभएको छ। र यो भिडियो आरोप, उहाँको बुवा आमाले आरोप लगाएको भिडियो चाहिँ फेब्रुअरी 5 भनेपछि 6 विनयजङ बस्नेतले यो भिडियोको प्रत्युत्तर रियाक्सन दिएको भिडियो भन्ने कुरा चाहिँ यहाँबाट स्पष्ट हुन्छ। अब माथि जाउँ। उहाँको बुवा आमाले के भन्दै हुनुहुन्छ, कस्तो आरोप लगाएको छ हामीले हेरौँ। राति 12 मालिस गर्न लगाउने छोरीलाई, अब भनाउती रूपमा छोरा भए पनि बेग्नेमा त छोरी हो नि त बाबु, त्यस्तो त गर्नुहुन्न, एउटै बिस्तारामा सुत्नु त हुन्न बाबु, मैले भनेर भने भन्दाखेरि मेरो छोरीलाई मुखबाट गुनाउने गरेर कुट्नु भयो अरे उहाँले। उहाँको मात्र आफूले मात्रै जित गर्नु यसरी सपना रोका मगरको बुवा आमा फेब्रुअरी 5 एक्सपोज भइसकेपछि यो घटनाले संसार ततायो र एक किसिमको यो दुर्गन्ध नै फैलियो र यसले सपना रोका मगर, सपना रोका मगरकी आमा, बुवा, विनयजङ सबैलाई, सबैको चरित्रमाथि ठुलो प्रश्न चिन्ह देखाउँदै अन्तर्राष्ट्रिय विजयसम्म भयो। सपना रोका मगरको बुवा आमा यसरी एक्सपोज हुँदा कमसेकम मास्क लगाएर आउनुभएको भएदेखि राम्रो हुन्थ्यो भन्ने कुरा आम युवाहरूले, जनताहरूले पनि बोलिरहेकै हो। यो थियो सपना रोका मगरको बुवामाले फेब्रुअरी 5 जसरी आरोप लगाइसकेपछि विनयजङ बस्नेतले फेब्रुअरी 11 दिएको प्रत्युत्तर भिडियोको सूक्ष्म अध्ययन थियो, जसको कारण अहिले विनयजङ बस्नेत हिरासतमा हुनुहुन्छ भने सपना रोका मगर अझै विनयजङ बस्नेतलाई जेलसम्म पुर्याउने तर्खरमा देखिन्छ। र पहिला अभद्र व्यवहारको मुद्दा र अहिले फेरि साइबर क्राइमको मुद्दाको कुराहरू सुनिएको छ, यसको मतलब सपना रोका मगरले विनयजङ बस्नेतलाई अझै भित्रै कोचिरहने एक किसिमको अनेक आइडियाहरू लगाउँदै आइरहेको देखिन्छ। यस भिडियोमा सपना रोगा मगरकी आमा पनि र बुवा पनि असहज महसुस गर्नुभएको छ। यसरी यौनको विषयमा एक्सपोज गरिँदा ती भर्खरकी छोरी सपना रोका मगरलाई पनि असर पर्दछ, किनभने उहाँको जीवन पनि धेरै बाँकी छ, गर्नु पनि धेरै बाँकी छ। यस्तो विषयहरूलाई यसरी मिडियामा ल्याएर एक्सपोज गर्दा यसको समस्याको समाधान अवश्य थिएन होला, जसले गर्दा दुर्गन्ध विश्वव्यापी रूपमा फैलियो। मिडियाकर्मीहरूको के अनालाइसिस छ र विश्लेषकहरूको पनि के अनालाइसिस छ भन्दा, यसरी एक्सपोज गर्नुभन्दा, सपना रोका मगर कि आमा बुवालाई यसरी एक्सपोज गर्नुभन्दा प्रहरी प्रशासनमा सिधा उजुरी गरेर कानुनी प्रोसेसमा गएको भएदेखि सायद यसरी अनुहारहरू एक्सपोज भएर भाइरल भएर एक किसिमको सामाजिक समाजमा नकारात्मक असर पर्ने थिएन होला।
या त यो भिडियो एक्सपोज गर्नुको कारण के भ्युज कमाउनको लागि पनि हो? यदि यसो हो भने यसकै लागि एक्सपोज गरिएको हो भने ती जसले एक्सपोज गर्यो ती व्यक्तिले त धन आर्जन गरेको होला, तर स्वयं सपना रोका मगरलाई संसारभर नेगेटिभ इम्प्याक्ट पारेकै हो। मिडियाकर्मी र एनालाइसिसहरूले भनेका छन् कि प्रहरीमा सिधा उजुरी गरेको भएदेखि समस्या समाधान हुन सक्थ्यो होला, अथवा विनयजङ बस्नेतले यौन हिंसा गरेकै हो भने उहाँ अवश्य जेल जाने थियो सिधा सिधा। तर यसरी एक्सपोज गरिँदा बदनामी सबै भएकै हो। यो भिडियो फेरि पनि देखाउन चाहे, फेब्रुअरी 5 अपलोड गरिएको भिडियो। के हामी मिडियाकर्मीहरूको काम पेसा धर्म मिडिया कर्म भनेको पैसा कमाउनु मात्रै हो? यदि यो हो भने यो कदापि सही होइन। सोसाइटीलाई सकारात्मक ढङ्गले बचाउने भनेको मिडियाकर्मीको जिम्मेवार पनि हो। त्यसैले हामीले भ्युज खाएर पैसा कमाउनु मात्रै हाम्रो मिडिया कर्मको धर्म होइन। यद्यपि विनयजङ बस्नेतले सपना रोका मगर कि बुवामाले लगाएको लान्छनाहरू आरोपहरू सही सत्य हो भने उहाँलाई नेपालको कानुनले संविधानले कतिसम्म कारवाही गर्न सक्छ? हदैसम्मको कारवाही होस् भन्ने सबैको चाहना हो। तर आरोप लगाउँदैमा एक्सपोज गर्दैमा समस्याको समाधान पनि होइन होला। प्रहरीमा उजुरी गरेको भए सबैभन्दा बेस्ट हुने थियो, र यसरी अन्तर्राष्ट्रिय बेइज्जत पनि हुने थिएन, किनभने सपना र रोका मगरले गर्नुपर्ने धेरै कामहरू छन्। व्यक्तिगत जीवनमा पनि उहाँले विवाह पनि गर्नुपर्ने छ, त्यसैले यसले यो बदनामीले यस इतिहाससम्म पछिसम्म भविष्यको दिनहरूमा पनि ठुलो असर गर्ने गर्दछ। यदि हामीले इज्जतलाई सबैभन्दा ठुलो मान्ने हो भने, होइन भने जो मानिसले जे गर्दा पनि भयो, अनुशासनहीन हुँदै पनि भयो। अब तपाईँलाई मैले फेरि विनयजङको भिडियो देखाउन चाहँदैछु। यी विक्षिप्त फ्रस्ट्रेसन अनुहार हुन् विनयजङ बस्नेत। यो भिडियो फेब्रुअरी 11 अपलोड गरिएको थियो, अर्थात् सपना रोका मगर कि बुवा आमा जसरी एक्सपोज भएर आरोप लगाउनु भयो त्यसैको एन्सर स्वरूप रियाक्सन स्वरूप विनयजङ बस्नेतले दिएको यो इन्टरभ्यू थियो। मादक पदार्थ पिएको अवस्थामा लिएको इन्टरभ्यू थियो, जसको कारण आज हिरासतमा विनयजङ बस्नेत चिसो भुइँमा बस्नु परेको स्थिति हो। यो भिडियो बनाउनुको कारण हामीले यो भिडियोलाई सूक्ष्म एनालाइसिस गरेको छु पहिलेदेखि नै, र फलोअप गर्दै रहेको छु। यो भिडियो बनाउनुको अर्थ के हो भने, आदरणीय दर्शकबिन, विनयजङ बस्नेतले को लाई लगाएको आरोप प्रमाणित हो भने यो देशको कानुनले उहाँलाई सजाय दिनेछ। यद्यपि यसरी मान्छेहरूलाई उक्साउट गर्नु पनि सही हो कि होइन तपाईँ हामीले बुझ्नुपर्ने जरुरी छ। यदि तपाईँलाई कसैले आरोप लगायो भने, यदि तपाईँलाई
तपाईँ आदरणीय दर्शकवृन्द, तपाईँलाई कसैले फेब्रुअरी 5 आरोप लगायो भने के तपाईँ चुप लागेर बस्नुहुन्छ अथवा त्यसको रियाक्सन दिनुहुन्छ? अफकोर्स तपाईँले रियाक्सन दिनुपर्ने हुन्छ। अथवा फेब्रुअरी 5 त्यसरी सपना रोका मगरकी बुवा आमा मिडियामा नआइकन अथवा अनुप लिम्बूले त्यसरी इन्टरभ्यू नलिइकन एक्सपोज नगरिकन प्रहरीमा किन डाइरेक्ट रिपोर्ट गर्न सकेन? यदि त्यसरी रिपोर्ट गर्ने हो भने नेपालमा कानुन त छ नि, उहाँलाई विनयजङ बस्नेतलाई पहिले नै कारवाही हुन सक्थ्यो होला। यदि विनयजङ बस्नेतको आरोप विनयजङ बस्नेतलाई लगाएको आरोप सत्य हो भने उहाँलाई मिडियामा नआए पनि कारवाही हुन्थ्यो होला, जेल जान्थ्यो होला। तर मिडियामा आएर एक्सपोज भएर त्यसरी सपना रोका मगरकी बुवामा बोलिदिँदाखेरि सपना रोका मगर आफैलाई पनि अप्ठ्यारो परेको अवस्था अफकोर्स हो। विनयजङ बस्नेतलाई यही भिडियोले अहिले थुनामा पारेको छ। आदरणीय दर्शकवृन्द, हामीले नेसनल एन्ड इन्टरनेसनल घटनाक्रमहरूलाई पनि अत्यन्तै सूक्ष्म ढङ्गले अध्ययन गरेका छौँ। हाम्रो मुलुकलाई, नेपाललाई अथवा एसियालाई थर्ड वर्ल्ड कन्ट्री भनेर भन्दछन्। हामी अलिकति पिछडिएका छौँ रे वेस्टर्न कन्ट्रीहरू भन्दा, युरोप अमेरिका भन्दा एसियामा नेपाल, इन्डिया, बङ्गलादेश, श्रीलङ्का लगायतका देशहरू थर्ड वर्ल्ड कन्ट्रीमा भनेर चाहिँ युरोपियनहरू अथवा अमेरिकनहरूले हामीलाई चाहिँ हेप्ने गर्दछ अथवा त्यो नजरले हेर्दछ। अब विदेशमा मैले जोड्न खोजेको कारण के कुरा के हो भन्दाखेरि, विदेशमा तपाईँको युरोप अमेरिकामा यो कुनै घटना घट्यो भने अथवा हिंसा भयो भने अथवा त्यहाँ चाहिँ हत्या भयो भने जुन हत्यारा छ उसलाई कारवाही त्यहाँको कानुनअनुसार कारवाही अफकोर्स हुन्छ, सजाय अफकोर्स हुन्छ, तर त्यसको बिहाइन्ड द सिन रिजन पनि खोज्ने गर्दछ। यो कसरी घटना घट्यो अथवा ब्याकग्राउन्ड के हो, त्यो हत्याराको ब्याकग्राउन्ड के हो, उसले के गर्थ्यो, उसले कति पढेको थियो, उसको परिवारमा कस्तो वातावरण थियो र उसको साथीभाइको सङ्गतहरू कस्तो थियो, उसको चालचलन व्यवहारहरू कस्तो थियो भनेर चाहिँ सूक्ष्म ढङ्गले अध्ययन गर्दछ, ताकि त्यो लेसनबाट भोलि अन्य युथहरूलाई जोगाउने काम गर्दछ अथवा अन्य मानिसहरूलाई चाहिँ त्यस किसिमको चाहिँ वातावरणमा भिज्न अथवा गलत सङ्गतमा नफस्नको लागि अथवा सोसाइटीलाई सुदृढ गर्नका लागि के चाहिँ कमजोरी छ सोसाइटीमा अथवा युथहरूलाई के चाहिँ पुगिरहेको छैन अथवा जुन हत्यारालाई हत्या गर्यो त्यो हत्यारा कसरी त्यो हुन बाध्य भयो भनेर रिसर्च गरेपछि अनि त्यसलाई सच्चाउने काम गर्दछ। यो विकसित मुलुकहरूमा यसरी नै गर्दछ, अध्ययन बिहाइन्ड द रिजन खोज्दछ र त्यसबाट कन्क्लुजनहरू निकालेर सोल्युसन निकालेर भोलि सोसाइटीलाई चाहिँ सही मार्गदर्शन गर्नको लागि फर्मुलाहरू क्रिएट गर्दछ अथवा अब त्यस किसिमको त्यहाँ त्यो ठाउँमा त्यस किसिमको हत्या हिंसा नहोस् भनेर चाहिँ समाजलाई सुधार्ने र त्यहाँका चाहिँ भएका विकृतिहरूलाई सुधार्ने काम गर्दछ हो। त्यसै गरी विनयजङ बस्नेत र सपना रोका मगरको घटनालाई पनि यसरी हामीले लियौँ भने सायद भोलि यस किसिमको घटना हाम्रो सोसाइटी कम्युनिटीमा चाहिँ नघट्न सक्छ। त्यसैले हामीले यो यदि कसैले लगाएको आरोपहरू प्रमाणित नभइकन अथवा कसैले लगाएको आरोपहरू आरोप मात्र हुने गर्दछ जबसम्म प्रमाणहरू पुग्दैन, यो कानुनले भन्दछ। जब प्रमाणहरू पुग्दछ त्यो जसले आरोपित व्यक्ति छ उसलाई बचाउन कुनै पनि
कानूनले सोधेन। तर आरोप लगाउँदैमा कुनै पनि व्यक्ति मानिस ऊ हत्यारा हुँदैन, ऊ बलात्कारी हुँदैन। आरोप लगाइसकेपछि त्यसको प्रमाणित हुनु जरुरी छ। तसर्थ आदरणीय दर्शकबिन, यो भिडियो बनाउनुको अर्थ यति मात्र हो कि कतिपय घटनाहरू, दुर्गन्धहरू जससँग सम्बन्धित छ उसैले कानुन प्रक्रिया अनुसार मिडियामा नआइकन पनि समस्या समाधान गर्न सक्छ। र हाम्रो मिडियाहरूको काम पनि भ्युज मात्रै कमाएर मानिसहरूलाई एक्सपोज गरेर पैसा मात्रै कमाउनु हाम्रो धर्म होइन भन्ने पनि कुरा हो। त्यसैले सपना रोका मगर र विनयजङ बस्नेतका यी दुर्गन्धका घटनाहरू कुराहरू मिडियामा नआइकन पनि गर्न सक्दथ्यो। तर यद्यपि हरेक आरोप या प्रत्यारोपको प्रमाणहरू कानुनले खोज्दछ, तसर्थ हामीलाई पनि यस्ता दुर्गन्ध भिडियोहरूको रिपोर्टहरू गराउन पनि बाध्य नबनाइयोस्। यदि विनयजङ बस्नेतले गलत गरेकै छ भने कानुनले सजाय दिन्छ। यो कसैले पनि रोक्न सक्दैन। तर आरोप लगाउँदैमा पनि त्यो प्रमाण नहुन पनि सक्दछ। यही भिडियोको कारणले गर्दा अथवा हामी मिडिया कर्मीहरूले पनि मानिस यदि कसैले रक्सी खाएको छ भने त्यस्तो बेलामा चाहिँ खिच्नु राम्रो हो या होइन अलिकति विवेक पुर्याउनु जरुरी छ। र कसैले संविधान विपरीत काम गर्छ भने अवश्य स्वयं त्यो व्यक्ति सजायको भागीदार हुन्छ नै, तर हाम्रो मिडियाकर्मीहरूले पनि आफ्नो धर्म, आफ्नो कर्म के हो बुझ्न जरुरी छ। भ्युजको लागि मात्रै हामीले कसैलाई एक्सपोज नगरौँ भन्ने पनि कुरा हो। यसरी फेब्रुअरी 11 विनयजङ बसतले मदिरापान पिएको अवस्थामा बोलिदिनाले सपना रोका मगरले दुर्व्यवहार अथवा अभद्र व्यवहारको केस हाल्ने मौका पायो र विनयजङ बस्नेतलाई अहिले हिरासतमा राख्न सपना रोका मगर सफल भएको छ। यो 11 फेब्रुअरीमा लिएको अन्तर्वार्ता हो। विनयजङ बस्नेतलाई यही भिडियोले उक्साएको हो, उहाँलाई यही भिडियोले फ्रस्ट्रेट बनाएको थियो। जुन भिडियो फेब्रुअरी 5 अपलोड गरिएको थियो फेब्रुअरी 5 सपनाको बुवा आमाले विनयजङ बसन्त प्रति आरोप लगाइसकेपछि विनयजङ बसन्तले फेब्रुअरी 11 प्रत्युत्तर स्वरूप भिडियो बोलेको थियो, जवाब दिएको थियो भिडियोमा, जसको कारण विनयजङ बस्नेत अहिले प्रहरी हिरासतमा बस्नु परेको छ। सायद विनयजङ बस्नेतको पनि राम्रो वकिल हुन्थ्यो भने उहाँले पनि त्यसको ट्याकल गर्न सक्दथ्यो। विनयजङ बस्नेतको वकिल नभएको कारणले हुनसक्छ र यो केसलाई ट्याकल नगर्न सकेको कारणले नै विनयजङ बस्नेत आजसम्म हिरासतमै हुनुहुन्छ। हस्त आदरणीय दर्शकबिन,
अहिलेलाई यति नै। यो भिडियो बनाउनुको कारण फेब्रुअरी 5 को भिडियो र फेब्रुअरी 11 को भिडियोको कारणले विनय जङ बस्नेत हिरासतमा पुग्न पर्यो र मुख्य कारण नै यही थियो भन्ने नै हो। विनय जङ बस्नेतले सपना रोका मगरलाई पेन ड्राइभ देखाइदिन्छु अथवा मसँग यस्ता फोटोहरू छ भनेर जसरी एक्सपोज गर्यो, जसरी बोल्यो फेब्रुअरी 11 त्यो बोल्नुको किन बोल्यो भन्ने रिजनको कारण हामीले यो भिडियो बनाएको हौँ। यदि विनय जङ बस्नेत अथवा जो कोहीले पनि संविधानलाई मिचेर काम गर्छ अथवा हिंसा गर्छ भने सजायको भागीदार हुनैपर्छ। यो कानुनले नै, नेपालको कानुनले, संविधानले सजाय दिन्छ नै। यद्यपि विनय जङ बस्नेतलाई उक्साएको भिडियो, फेब्रुअरी 5 अनुप लिम्बूले लिएको इन्टरभ्यू, सपनाको बुवा आमासँग लिएको इन्टरभ्यू र सपना रोका मगरका बुवा आमालाई चाहिँ अनुहार नछोपिकन चाहिँ एक्सपोज लिएको भिडियो हो यो। र यही भिडियोमा विनय जङ बस्नेतलाई यौन हिंसाको आरोप लगाएको थियो र यही भिडियोको कारणले विनय जङ बस्नेतले फेब्रुअरी 11 जवाफी भिडियो इन्टरभ्यू दिएको थियो। सोही कारणले उहाँ अहिले हिरासतमा हुनुहुन्छ। विनय जङ बस्नेतको वकिल नभएकै कारणले पनि उहाँ अझै आजसम्म हिरासतमा हुनुहुन्छ भन्ने कुरा अहिले मिडियाकर्मी र एनालाइसिसहरूले बोलिरहेका छन्। हस्त, आदरणीय दर्शकबिन यहाँहरूलाई यति भिडियो हेर्नुभयो र हामीले फलोअप निरन्तर फलोअप गरिरहेका छौँ र यो भिडियोलाई चाहिँ तपाईँहरूले हेरेर धेरैभन्दा धेरै सेयर गरिदिनुहोला र लाइक र च्यानललाई सब्सक्राइब गरिदिनुहोला भन्दै आजलाई बिदा हुन चाहन्छौँ र यो भिडियो रिपोर्टलाई बिट मार्न चाहन्छौँ। हस्त, धन्यवाद, नमस्कार।